नमस्ते, म पेन्टर बाबु राजवंशी र आज म एउटा तपाईको लागि विशेष र स्पेशल खुसीको कुरा पनि लिएर आएको छु, जुन अहिले होइन भिडियोको अन्तिममा तपाईलाई शेयर गर्नेछु र यसको लागि तपाईले भिडियोलाई पुरा हेर्नु होला। र आज म चर्चा गर्न खोजेको जुन अहिले विश्वभरि नै एउटा कोरोनाको कारणले गर्दाखेरि र यसको चेनलाई ब्रेक गर्नको लागि लकडाउन भएको छ र यो लकडाउन सँगसँगै हाम्रो नेपालमा यसको इकोनोमीमा कस्तो असर पर्ला, के हामी यस्तो अवस्थामा सर्भाइभ गर्न सक्छौं, यो नेपालको लागि राम्रो पक्ष हो या नराम्रो पक्ष हो, यस्ता धेरै प्रश्नहरू तपाईको मनमा उठ्न सक्छ र यी सबै कुराहरू म बताउने छु। तर सबभन्दा पहिला कुन कुन सेक्टरमा असर पर्नेछ यसको लागि यसमा दुईटा कुरा हुन्छ, जुन एउटा आंशिक असर पर्नेछ भने अर्को कुरा दीर्घकालीन असर। आंशिक असर भनेको जसरी अहिले कोरोनाको माहौलले गर्दाखेरि बजारहरू बन्द भएको छ, धेरै व्यापारीहरूका पसलहरू बन्द भएको छ र जसै लकडाउन खुल्छ त्यस पछाडि 2-4 महिनामा अटोमेटिकली रिकभर भएर जान्छ। यो भनेको आंशिक असर हो। अर्को भनेको दीर्घकालीन असर हो। दीर्घकालीन असरमा लकडाउन खुल्छ तर यो रिकभर हुनलाई, व्यापार चल्नको लागि 2 देखि 3 वर्षसम्मको समय लाग्न सक्छ भने यसमा पहिलो क्षेत्र रहेको छ होटल एन्ड रेस्टुरेन्ट। यसमा धेरै व्यवसायीहरू प्राय घर पुरै भाडामा लिएर काम गर्ने गर्छ भने जुन लगभग अहिले 70-80 दिनदेखि व्यापार ठप्प छ र हुन सक्छ केही कुनै संस्थाबाट ऋण लिएको होला या भाडा महँगो होला या 2-4 जना स्टाफहरू होला र त्यस कारणले गर्दाखेरि र जसै लकडाउन खुल्छ र यो क्षेत्रमा एकाएक व्यापार बढ्छ भन्ने सम्भावना धेरै कम रहेको छ भने अर्को रियल इस्टेट। र जसरी केही समयबाट सोच्दै नसोचेको कि यस्तो दिन आउला, घरमा आराम गर्नुपर्छ भनेर, जसको कारण अलरेडी हामी धेरै तनावमा छौं र हुनेछौं र यो अवस्थामा कोरोनाको कारणले गर्दाखेरि अप्रत्यक्ष अरू क्षेत्रहरू जुन आफूसँग जोडिएका छन् यसमा समस्या भएको कारणले गर्दाखेरि अलिकति थोरै जग्गा बेचेर आफ्नो व्यवहार टार्न खोज्ने हुन्छ, जसमा धेरै बेच्ने हुन्छ भने थोरै मात्र किन्ने हुन्छ। यसकारण यो क्षेत्रमा पनि भारी गिरावट आउनेछ। अर्को एयरलाइन्स। यसमा अबका दिनमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँ जानको लागि र एक देशबाट अर्को देशमा जानको लागि मान्छेहरू डराउने छन्। केही समयसम्म यसको आवत जावतमा ठप्प हुनेछ र यस कारणले गर्दाखेरि भिजिट नेपाल 2020 असफल भएको छ। अर्को क्षेत्र डिपार्टमेन्ट स्टोर। अहिले पनि मानिसहरू सामानलाई छुँदा पनि भाइरस सर्छ भन्ने एउटा मानसिकता छ र यस कारणले गर्दा पनि मान्छेहरू धाएर डिपार्टमेन्ट जान चाहँदैन र सकेसम्म अनलाइनबाट होस् या आफ्नो नजिकको पसलबाट आफ्नो सामानहरू किन्ने गर्छन्। अर्को क्षेत्र प्राइभेट स्कुल भने अबको दिनमा यदि 6-7 महिनासम्म यदि लकडाउन लम्बियो, यदि पढाइ भएन भने, विद्यार्थीहरू पढ्न पाएन भने स्वाभाविकले अभिभावकहरूले पैसा तिर्ने छैन र तिर्न मान्ने छैन। अर्को क्षेत्र ज्वेलरी र कस्मेटिक। आउने दिनमा आफ्नो अनावश्यक खर्चलाई, फेसनेबल चिजलाई केही हदसम्म कम गर्नेछ। पार्टीहरूमा जाँदा पनि महँगा फेसनेबल गहनाहरू लगाउने, देखाउनको लागि मान्छेहरू युज गर्ने छैन भने अर्को सेक्टर भनेको बैंकिङ तथा फाइनान्स। यसमा पनि अहिलेको अवस्थामा मान्छेहरूसँग भएको अलिअलि पैसा जुन खातामा राखेको हुन्छ यो पैसालाई पनि झिकेर खर्च गर्ने गर्छ र जसको लोन छ उनीहरूलाई पनि तिर्नको लागि धाउधाउ परिरहेको छ र अब बैंक कसरी चल्ने गाह्रो, म्यानेज गर्नको लागि गाह्रो भइरहेको अवस्था हो भने यस प्रकार धेरै सेक्टरहरूमा पनि असर पर्नेछ, जस्तो सिनेमा हल, फर्निचर, कपडा पसल, इलेक्ट्रोनिक, कन्स्ट्रक्सन, स्टेशनरी, बाइक, कार सोरुम, शेयर मार्केट। समग्रमा भन्नु पर्दाखेरि ह्युमनसँग जोडिएका हरेक क्षेत्र, औषधि र खाद्यान्न बाहेकका लगाउने, सजाउने, देखाउने, घुमाउने, गुडाउने हरेक क्षेत्रमा हरेक व्यवसायलाई यसको प्रभाव पर्नेछ भने यसै दौरानमा केही समूहहरू बनिरहेका छन्, जस्तो कि जो दैनिक ज्याला मजदुर गरेर आफ्नो परिवार
पाल्ने गर्छ या आफ्नो व्यवहार टाल्ने गर्छ। यी सबै खालका क्याटेगोरीलाई कहीँ न कहीँ समस्या आउनेछ। र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अहिले कोरोना खासै पोजिटिभ देखिए जस्तो मलाई लाग्दैन। र अबको दिनमा जसै भारत र विदेशबाट नेपालीहरू आउनेछन् र यसको लागि सरकार पनि तयारी गरिरहेको छ भने त्यस पछाडि मलाई लाग्छ भयावह अवस्था हुनेछ, जुन हामी सोच्न पनि सक्दैनौँ कि कस्तो अवस्था हुनेछ। र यस कारणले गर्दा पनि र नेपालीको लागि एउटा दुःखद कुरा, विश्व ब्याङ्कको रिपोर्ट अनुसार कोरोना भाइरसकै कारणले गर्दाखेरि चाहे स्वदेशमा बस्ने नेपालीहरू जो जब गर्नु हुँदैछ या विदेशमा बस्नुभएका वैदेशिक रोजगारमा बस्नुभएका नेपालीहरूको गरेर 5 लाख जना जबलेस हुनेछ। यानी जो अहिले जब गर्नु हुँदैछ त्यसबाट विस्थापित हुनुपर्ने अवस्था हुन्छ। र यसमा वैदेशिक रोजगारको कुरा गर्नु पर्दाखेरि जुन अहिले हाम्रो जति आम्दानी भएको छ, जुन अहिले टोटल आम्दानीको 22% रेमिटेन्सले नै एफोर्ड गरेको छ भने यस कारणले गर्दा पनि र अबको आउने दिनमा अब बेरोजगारीको संख्या बढ्नेछ भने अर्को काम गर्नेको संख्यामा पनि वृद्धि आउनेछ। भने रिजल्टमा के आउँछ भन्दाखेरि पाउनु पर्ने पारिश्रमिक दर भने घट्नेछ र यसको साथसाथै महँगी अझै बढ्ने सम्भावना रहेको छ। र अर्को कुरा, जो राम्रो एउटा स्किल भएका हुन्छन् या कम्पनीले लाग्छ ऊ बिना काम चल्दैन, ऊ नभएको कारणले गर्दाखेरि हामीलाई धेरै घाटा लागेको छ, काम गर्न गाह्रो भएको छ भने त्यो सिचुएसनमा बोलाउला, तर धेरै कम मात्रामा हुनेछ। र तपाईँ अर्को कुरा के ध्यान दिनुहोस् भन्दाखेरि जसै अहिले 21औं शताब्दीमा धेरै टेक्नोलोजीहरू आइसकेका छन् र धेरै अटोमेसन चल्ने प्रविधिहरू पनि भित्रिसकेका छन् र यस कारणले गर्दाखेरि पनि र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने नेपालको एउटा होटलमा पनि रोबोटबाट नै, जुन तपाईँ पछाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, रोबोटबाट नै धेरै कुराहरू वेटरको रूपमा वेटरको काम गरिरहेको छ। र यति मात्र नभएर अहिले ड्राइभरलेस गाडीहरू पनि बजारमा आइसकेका छन्, जुन तपाईले एउटा वेबसाइटमा गएर लगइन गरिसके पछाडि तपाईकै भएको ठाउँमा आउँछ र त्यस पछाडि तपाईँ कहाँ पुग्ने हो त्यहाँ छोडिदिन्छ र त्यस पछाडि पुनः आफै अटोमेटिकली जान्छ। भने अबका धेरै व्यवसायहरू अनलाइनमा जाँदैछ, अनलाइन प्रविधिलाई अपनाएको छ। यसका धेरै फाइदाहरू रहेको छ, जहाँ थोरै वर्करबाट धेरै उत्पादन गर्न सकिन्छ, धेरै सेल्स बढाउन सकिन्छ भने अर्को विशेषज्ञताको पनि काम गर्ने गर्छ। र अर्को कुरा अस्ति भर्खरै आएको छ, नेपालका अर्थमन्त्री युवराज खतिवडाले भन्नुभएको छ अबको जुन जन्मदर्ता, बिजुलीका बिलहरू र मालपोतका कामहरू जस्ताहरू अब अनलाइन प्रविधिमा ल्यानेछ। भने यदि गभर्नमेन्टले यति कुराहरू गर्न सक्छ भने यदि त्यहीँनेर प्राइभेट लिमिटेड ले चाह्यो भने के कुराहरू होला। र यस कारणले गर्दा पनि अबको दिनमा कोरोनाको कारणले गर्दाखेरि लकडाउन होस् या नहोस्, स्ट्रङ आफूलाई बनाउन जरुरी हुन्छ र कसरी सर्भाइभ गर्ने यो बारेमा प्रत्येक जनाले, प्रत्येक नेपालीले सोच्न जरुरी भएको छ। हामीले नेपाल सरकारलाई दोष देखाउन छोड्दिनु कि हाम्रो सरकारले यस्तो गरेन, त्यस्तो गरेन, भारत सरकारले जनतालाई यस्तो गर्यो, अमेरिकाको सरकारले अमेरिकाका जनतालाई यस्ता गरे। यी सबै कुराहरू हामी एक साइडमा छोडिदिउँ र जे गर्छु जसरी हुन्छ म आफ्नो बलबुताले म आफै गर्छु भन्ने संकल्प लिनु पर्यो। र मलाई लाग्छ हाम्रो देश नेपाल एक सम्भावना बोकिएको देश हो र धेरै कुराहरू गर्न सक्छौं र धेरै कुराहरू हामी आफै पनि गर्न सक्छौं। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने विश्वभरिकै भारत, चाइना, अमेरिका, अस्ट्रेलियाबाट आएर हाम्रो नेपालमा काम गरेर धेरै पैसाहरू कमाउन सकेका छन्। भने हामी के गर्न सक्दैनौं? हामी हाम्रो देशमा केही गर्न सक्दैनौं? हामी गर्न नसक्ने भन्ने कुरा होइन साथीहरू। र म एउटा कुरा के भन्छु भन्दाखेरि जुन अहिलेसम्मको मेरो अनुभव र रिसर्च अनुसार भन्नु पर्दाखेरि हामी गर्न नसक्ने पनि होइन, तर हामी लजाउँछौं।
मेरो आफन्तले के भन्ला, मेरो ससुरालीपट्टिकोले के भन्ला भन्ने मानसिकताले गर्दाखेरि हामी गर्न चाहदैनौँ र गर्न सक्दैनौँ। तपाईलाई थाहा छ, तपाईँ विदेश गएर कति कमाउनुहुन्छ? त्यही 20,000, 30,000, 40,000, 50,000, 60,000 भने एउटा तपाईको परिवारमा आफ्नो देशमै बसेर पनि चटपटे मात्र बेचेर पनि 15,000 भन्दा माथि इन्कम गर्न सक्छौं भने यो भन्दा के खोज्ने? यति मात्र होइन, तपाई कुन सेक्टरमा कुन काममा एक्सपर्ट हुनुहुन्छ यो कुरालाई बुझ्नुस् भने यसको लागि तपाई तालिम लिनुस् या तपाईको अग्रजसँग सोध्नुस्, खोजीनीति गर्नुस् कि म के गर्न सक्छु, यो कसरी हुन्छ र यसका लागि तपाईले 2-4 महिनाको तालिम पनि लिन सक्नुहुन्छ या तपाई कुनै कोर्स पनि गर्न सक्नुहुन्छ। र अहिलेको समयमा इन्टरनेटहरु भएको कारणले गर्दाखेरि जुन अहिले भिडियो देखिराख्नु भएको छ सायद मलाई लाग्छ वाइफाई को माध्यमबाट होला र तपाई यदि वाइफाई छ भने तपाई धेरै कुरा युट्युब र गुगलबाट पनि सिक्न सक्नुहुन्छ भने त्यस कारणले गर्दाखेरि तपाई भित्रको एउटा हुनर, प्यासन र इन्ट्रेस्टलाई सर्च गर्नुस् र तपाईलाई अहिले कस्तो लाग्छ, तपाई कसरी सर्भाइभ गर्ने आउने दिनमा, लकडाउन पछाडीको दिनहरुमा, यो मलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र म भिडियोको सुरुमा नै भनेको थिएँ आज म केही विशेष कुरा भन्ने छु, जुन कुरा के भन्दाखेरि अबको केही एपिसोडमा जुन तपाई हुन सक्छ अहिले विदेशमा बसिराख्नु भएको छ र अब स्वदेशमा नै आउनु हुँदैछ र लाग्दैछ म अब जे गर्छु नेपालमा नै गर्छु र नेपालमै हुनुहुन्छ भने अब म केही गर्नु पर्यो, बेरोजगारी हुनुहुन्छ भने त्यस्ताका लागि, त्यस सबैजनाको लागि फाइदा हुने गरी कृषिमा कसरी हामी काम गर्न सकिन्छ, कृषिमा के कुरा गर्न सकिन्छ र थोरै पुँजीबाट कुन कुन कामहरू गर्न सकिन्छ र थोरै पुँजीबाट के सामानहरू उत्पादन गर्न सकिन्छ र उत्पादन गरेर कसरी सेल्स गर्ने, यी धेरै कुराहरू म भिडियोमा चर्चा गर्नेछु। र यी सबै कुराहरू यदि तपाई जान्न चाहनुहुन्छ भने र नेक्स्ट भिडियो तपाईले हेर्नको लागि र यस च्यानलमा तपाई बाबु राजवंशी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला र यो भिडियो मन पर्यो भने लाइक गर्न पनि नबिर्सनु होला। र अर्को कुरा, यदि नोटिफिकेसन बेललाई दबाउनु भएन भने तपाईको जुन भिडियो आउँछ नि यो मिस गर्नुहुनेछ र त्यस कारणले गर्दाखेरि छेउको नोटिफिकेसन बेललाई पनि दबाउन नबिर्सनु होला। र आजको भिडियो तपाईलाई मन पर्यो भने तपाईको साथीभाइ आफन्तमा भिडियोलाई शेयर गर्नु होला र यति बेलासम्म भिडियो हेरेर साथ दिनु भएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।